नेपाली चौदौ महाधिवेशन नजिके नेताहरू नेता भेट बाक्लिन थालेको छ आज वरिष्ठ नेता रामचन्द्र पौडेलले छलफल डाकेको पूर्व सन्ध्यामा सभापतिका तिन आकाङ्क्षी बिच महाराजगञ्जमा छलफल भएको छ बिहान एघार बजेबाट महामन्त्री शशङ्क कोइराला निवासमा उपसभापति विमालेन्द्र निधि महामन्त्री कोइराला र नेता प्रकाश मानसिंह भेट भएको हो भेटमा चौधौँ महाधिवेशन केन्द्रीय कुराकानी भएको बताइएको छ उनीहरू तिनैजना भदौमा हुने कङ्ग्रेसको चौधौँ महाधिवेशनमा सभापति उठ्ने तयारी गरिरहेका छन् बैठकमा सहभागी नेता प्रकाशमान सिंहले राष्ट्रपति सभापतिमा दावेदारी प्रस्तुत गरिरहेका मध्ये केही कोही एकलाई सर्वमतले अघि सार्नुपर्ने विषयमा जोड दिइरहेको बताएका छन् हामी बिच सर्वसम्मत रूपमै अघि बढाउँ भन्ने छलफल भएको छ यो छलफललाई आगामी दिनमा पनि निरन्तरता दिँदै हामी आवश्यक रणनीति तय गर्छौँ उनले भनेका छन् छलफलपछि महामन्त्री कोइरालाले आफूहरू एकै ठाउँमा रहेको र सभापति को, को उठ्ने भन्ने पछि नै निर्णय गरिने बताएका छन् आज मुख्य गरी, गरी राष्ट्रिय राजनीति र रा पार्टी महाधिवेशनबारे हाम्रो छलफल भयो उनले भनेका छन् हाम्रो बिचमा सहमति भएर जाने सम्भावना प्रबल हुँदै गएको छ पार्टीलाई एकजुट बनाएर लैजाने हाम्रो भनाइ हो उनले राष्ट्र पार्टीलाई एकजुट उपगुटमा विभाजित गर्दा घ धरासी धराशयी हुने भएकाले महाधिवेशन त्यसपछि हुने निर्वाचन जित्न पनि एकजुट भएर जानुपर्नेमा जोड दिएका छन् पार्टीलाई एक ढिक्का बनाएर लैजाने हो उनले भ पार्टी उनले भने यता उता सभाप सभापति निधिले अलग अलग गुटका नेता एकै ठाउँमा बस्नु भनेको गुट तोड्न भएको दावी गरेका छन् उनले नयाँ गुट बनाउने आफूहरूको चाहना नभएको दाबी नभएको दावी गरे गरेका थिए निधिका अनुसार आज राष्ट्रिय राजनीति बारे पनि छलफल भएको थियो पार्टी सभापति वरिष्ठ नेता र केन्द्रीय समितिका सबै नेताहरूसँग हामी छलफल गर्छौँ उनले भनेका छन् हामी छलफलबाटै अगाडि बढ्छौँ उनले देशभरका कार्यकर्ताको भावना अनुसार नै अगाडि बढ्ने पनि बताएका छन् कङ्ग्रेस राम्रो भएर आओस् भनेर सबैले चाहना गरेको बुझिएको छ